पाकिस्तानका प्रधानमन्त्री इमरान खानले नेपाल भारत सीमा विवादलाई उल्लेख गर्दै नरेन्द्र मोदी नेतृत्वको भारत सरकार छिमेकी देशका लागि खतरनाक भएको बताएका छन्। बुधबार दिउँसो ट्विट गर्दै इमरान खानले हिन्दू अतिवादी मोदी सरकारले नाजीको जस्तो विस्तारवादी नीति लिएको उल्लेख गरेका छन्। बंगलादेशमा नागरिकता कानूनले नेपाल र चीनसँग सीमा विवादले र पाकिस्तानलाई आक्रमणको धम्की दिएर अभिमानी विस्तारवादी नीति भएको हिन्दुत्व श्रेष्ठतावादी मोदी सरकार भारतका छिमेकीका लागि खतरा बनिरहेको छ, खानले लेखेका छन्। जम्मू काश्मीरलाई जेनेभा कन्भेन्सनको विपरीत भारतमा गाभेपछि आफूले फासिस्ट मोदी सरकार भारतका अल्पसंख्यकलाई दोस्रो दर्जामा झार्ने मात्र होइन, यो क्षेत्रकै शान्तिका लागि खतरा भएको आफूले ठान्दै आएको खानको भनाइ छ। पछिल्लो समय नेपाल र भारतबीच लिम्पियाधुरा क्षेत्रको अतिक्रमण लिएर मतभेद सतहमा आएको छ। भारतले उक्त क्षेत्रमा सडक बनाएपछि नेपालले जवाफमा उक्त क्षेत्रलाई आफ्नो सीमाभित्र समेट्दै नयाँ नक्सा जारी गरेको छ। पाकिस्तानी प्रधानमन्त्री खानले ट्विट गर्दै नेपाल भारत सीमा विवादलाई उल्लेख गर्दै यस्तो बताएका हुन्। उनले हरेक छिमेकीको लागि भारत मोदी नेतृत्वको भारत सरकार खतरा बनेको बताएका हुन्। लिम्पियाधुरा लिपुलेख र कालापानीलाई समेट्दै नेपालले नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेपछि भारतीय सञ्चार माध्यममा आक्रोश र रोइलोको श्रृङ्खला चलि नै रहेको छ। नेपालले चीनको उक्साहटमा आएर कालापानी क्षेत्रमा दाबी गरेको भनी भारतीय पत्रकारहरूले मिथ्या आरोप लगाइरहेका छन्। त्यसो त अर्णव गोस्वामी जस्ता अल्पबुद्धि टिभी प्रस्तोताको पछि लाग्नुभन्दा पनि भारत सरकारको परराष्ट्र संस्थापनलाई सुझाव दिन सक्ने हैसियत भएका थिङ्क ट्याग र सामरिक विशेषज्ञहरूले कालापानी विवादमा के भनिरहेका छन् भनी हेर्नु आवश्यक रहेको छ। भारतको अग्रणी थिङ्क ट्याग अब्जर्भर रिसर्च फाउन्डेसनका वरिष्ठ फेलो सुशान्त सरिनले मेल टुडे पत्रिकामा अहिलेसम्म नेपालप्रति भारत नरम रहेको र आफ्नो सान्दर्भिकता कायम राख्ने हो भने भारतले आक्रामकता देखाउने पनि सुझाव दिएका छन्। क्विन्स नामक अनलाइन पोर्टलमा हिन्द प्रशान्त क्षेत्रको सामुद्रिक सुरक्षाको क्षेत्रमा काम गर्ने तुनिर मुखर्जीले एक लेख प्रकाशन गर्दै भारतको रणनीतिक संस्थापनले नेपाल लगायत छिमेकी मुलुकहरूसँगको सम्बन्ध थप सक्रिय बनाउनु पर्ने र यस क्षेत्रमा चीनलाई चलखेलको अवसर दिन नहुने सुझाव दिएका छन्। त्यसो त भारतका सेना प्रमुख मनोज मुकुन्द नरभानेले पिथौरागढबाट लिपुलेखसम्मको बाटो भारतले आफ्नै भूमिमा बनाएको र नेपालले यसमा अन्य शक्तिको उक्साहटमा विवाद भएको भनी बयान दिइसकेका छन्। भारतले कालापानी क्षेत्रमा हडप्नुमा पनि चीनले भारत प्रशासित लद्दाखको गालवानमा उपत्यकामा दाबी प्रस्तुत गर्नुमा सामरिक रणनीति लुकेको छ। कालापानी क्षेत्रको 20,000 फिट अग्लो भूभागबाट भारतलाई चिनिया सैनिकहरूको गतिविधिको निगरानी गर्न सहज हुने भएकाले सन् 1962 को युद्धमा यो ठाउँमा बस्न तत्कालीन राजा महेन्द्रसँग अनुरोध गरेको थियो अनि नेपालका अन्य महत्त्वपूर्ण गौडाहरूमा पनि भारतीय सेना बसेको थियो। निकै पछि प्रधानमन्त्री कीर्तिनीति विष्टको पहलमा भारतले अन्य क्षेत्रबाट सेना फिर्ता गर्दा कालापानी चाहिँ छोडेन, किनकि त्यसको उच्च सामरिक महत्त्वका विषयमा भारतलाई अवगत थियो र अहिले पनि छ। त्यसमाथि 3 वर्ष अघिको दोकलाम विवादका बेला चीनको परराष्ट्र मन्त्रालयका एक वरिष्ठ अधिकारीले दोकलाम जस्तै त्रिदेशीय बिन्दुका रूपमा रहेका कालापानी र काश्मीरमा चिनिया जनमुक्ति सेना प्रवेश गरेमा भारतले केही पनि गर्न नसक्ने भनी चेतावनी दिएका थिए। त्यसैले पनि कालापानीको सामरिक संवेदनशीलतालाई भारतले उच्च महत्त्व दिएको छ। तर उसका लागि त्यो क्षेत्र महत्त्वपूर्ण छ भन्दैमा नेपालको भूभागमा उसले कब्जा जमाउनु दुई देशीय सम्बन्ध तथा अन्तर्राष्ट्रिय कानुनको बर्खिलाफ छ। नेपालले कालापानी विवादको स्थायी समाधानका लागि गरेको निरन्तर प्रयासलाई भारतले बेवास्ता गर्दै गएकाले अहिलेको स्थिति आएको हो। नेपाल सरकारले नक्सा जारी गर्ने साहसी कदम चालेपछि वार्ताका लागि भारत अब गम्भीर हुने अपेक्षा गरिएको छ। तर भारतीय विश्लेषकहरूले लेख पढ्दा उनीहरू नेपालकै अर्घेललाई देखिरहेको अवस्था छ। ओली सरकारको यस कदममा बहुसंख्यक जनताको समर्थन छ र भारतीय संस्थापन पक्षले चाहिँ यसलाई सरकार बचाउने खेलमा फ्याँकिएको एउटा त्रुप भनिरहेको अवस्था छ। इन्डिया टुडेमा प्रभास के दत्ताले नक्सा जारी गरी भारत विरुद्ध अडान देखाउने कदम ओलीको राजनीतिक बाध्यता र उनको चीन परस्त दृष्टिकोणको प्रतिफल भएको व्याख्या गरेका छन्। भारतीय विश्लेषकहरूले ओली चीनको आड
पाएरै भारतसँग जोडी खोज्ने हैसियतमा पुगेको आकलन गरेका छन्। नेपाल तीव्र गतिमा भारतको नियन्त्रणबाट भुत्केर चीनको पोल्टामा पुगेकामा उनीहरू निरन्तर चिन्ता व्यक्त गरिरहेका छन्। अझ ओलीलाई अपदस्थ गर्नका लागि 1-1.5 महिना अघि भएका खेलहरू तुइएको र त्यतिखेर नेपालका लागि चिनिया राजदूत हो यान्चीको सक्रियता बढेको विषयले भारतीयहरूको मनमा चिसो बसेको छ। भारतको अन्तर्राष्ट्रिय मामिलामा राम्रो दखल राख्ने विश्लेषक इन्द्राणी बागचीले द टाइम्स अफ इन्डियामा भारतीय अधिकारीहरूलाई उद्धृत गर्दै नेपालमा चीनको उपस्थितिलाई भारतको रणनीतिक हितमा कसरी उपयोग गर्न सकिन्छ भनी विश्लेषण गरेकी छन्। उनका अनुसार नेपालको आन्तरिक राजनीतिको कहिल्यै नटुङ्गिने धापमा फसेर चीन गल्नेछ भनी भारतले आकलन गरेको छ। तर चीन यसरी नेपाली राजनीतिमा फस्ने मूर्खता गर्ला त भन्ने प्रश्न आफ्नै ठाउँमा छ। चीनको नीति जहिले पनि संस्थापन पक्षलाई नै बलियो बनाउँदा आफ्ना परियोजनाहरू सहज रूपमा सम्पन्न गराउन सकिन्छ भन्ने हो। आफूलाई अप्ठ्यारो पर्ने किसिमका कदम उसले चाल्छ भन्ने अपेक्षा गर्न सकिन्न। भारतले लिम्पियाधुराको 335 वर्ग किलोमिटर र कालापानी क्षेत्रको 60 वर्ग किलोमिटर नेपाली भूमि हटाएपछि कालापानी वारीको सानो खोल्सा बाट निस्केको पानी जम्मा गरेर त्यसलाई काली नदीको मुहान भनिरहेका बेला भारतका पुराना नक्साहरूले नै लिम्पियाधुरा कालीको मुहान हो भन्ने पुष्टि गर्ने सरकारले जनाएको छ। नेपाली भूमि तिल्सीमा सैनिक क्याम्प राखेपछि भारतले सानो खोल्साबाट निस्केको पानी जम्मा गरेर तलाउ बनाएको थियो। कृत्रिम तलाउभित्र कालो ढुङ्गा बिछ्याएर उसले त्यसलाई कालीको मुहान मान्दै आएको छ। त्यही आधारमा नेपालको भूमि नहटपेको भारतले दाबी गरिरहेको छ। सुगौली सन्धिलाई आधार बिन्दु मानेर विभिन्न चरणमा प्रकाशित भारतीय नक्साले भने भारतको अहिलेको दाबीलाई आफैले खण्डन गर्छ। भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्रालयले गत जेठ 5 मा मन्त्रिपरिषदमा लिम्पियाधुरा समेटेर तयार पारेको प्रशासनिक तथा राजनीतिक नक्सा सार्वजनिक गर्नुपर्ने भनी प्रस्ताव राख्ने क्रममा भारतका 5 नक्सालाई समेत प्रमाणको रूपमा पेश गरेको थियो। लिम्पियाधुरा नेपालकै हो भनेर पुष्टि गर्ने गरी फेला परेको सबैभन्दा पुरानो भारतीय नक्सा सन् 1819 को हो, जुन कुमाऊँ प्रदेशले जारी गरेको थियो। सन् 1816 मा सुगौली सन्धि भए यता नेपालले फेला पारेको यो पहिलो नक्सा हो। सर्वे अफ इन्डियाले जारी गरेको उक्त नक्सामा लिम्पियाधुरालाई काली नदीको मुहानका रूपमा स्पष्ट रूपमा देखाइएको छ। सर्वे अफ इन्डियाले नै सन् 1827 मा कुमाऊँ र गढवाल सहितको नक्सा जारी गर्यो। उक्त नक्सा अहिले गुमेको नेपाली भूमि फिर्ताका लागि वार्ता गर्दा नेपालले पेश गर्ने अर्को बलियो प्रमाण बन्न सक्नेछ। सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बीच भएको सुगौली सन्धिको दोस्रो पानामा काली नदी र त्योभन्दा पूर्वको भूभाग नेपालको हुने उल्लेख छ। त्यसयता लगातार प्रकाशित भारतीय र नेपाली नक्सामा लिम्पियाधुरालाई नै नेपालकै भूभाग उल्लेख गरिएको छ। यही अनुसार नै सन् 1830 मा जारी हिन्दुस्तानको पश्चिमी प्रदेशको नक्सामा स्पष्ट रूपमै लिम्पियाधुराबाट बग्ने काली नदीको मुहानलाई नेपालको सीमानाका रूपमा उल्लेख गरिएको छ। नक्साले कालीलाई नेपाल भारत सीमा नदी र यसको मुहान लिम्पियाधुरा नै रहेको चित्रित समेत गर्दछ। सन् 1856 अघिसम्म प्रकाशित सबै नक्सामा लिम्पियाधुरालाई नै कालीको मुहान मानिएका तथ्य प्रमाण भेटिन्छन्। तर सन् 1859 मा भारतीय पक्षबाट बदमासी भएको देखिन्छ। त्यतिखेर सर्वे अफ इन्डियाले नै निकालेको एउटा नक्सामा लिपुलेक भन्ज्याङ माथि आउने एउटा खोलालाई नेपाल भारत सीमा मानेर लिम्पियाधुरालाई भारतपट्टि पारिएको छ। भारतले किन यस्तो गर्यो भन्ने कारण फेला परेको छैन। तर आफैले सार्वजनिक गरेको उक्त नक्सालाई खण्डन गर्ने गरी सर्वे अफ इन्डियाले नै कुमाऊँ र गढवालको नक्सा जारी गर्यो, जुन नक्सामा 1827 मा निकालेको नक्सा जस्तै काली नदीलाई नै नेपाल भारत सीमा किटान गरिएको छ। सर्वे अफ इन्डियाले 1894 मा फेरि कुमाऊँ राज्यको नक्सा अद्यावधि गर्यो। त्यो नक्साले पनि लिम्पियाधुराको भूमि नेपालकै हो भनेर पुष्टि गरेको छ। नेपाल र भारतको सिमाना लिम्पियाधुरा नै हो भनेर पुष्टि गर्ने गरी विभिन्न प्रकारका नक्साहरू सार्वजनिक भइरहेका छन्। तर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले विभिन्न चरणमा सीमा बेससँग गरेको छलफल
ओधेनेका ऐतिहासिक दस्तावेज र खोजबाट प्राप्त भारतका यी 5 नक्साले नेपालको भूमि भारतबाट अतिक्रमण भएको देखाउँछन्। यी प्रमाण सहित मन्त्रालयबाट प्रस्तावित नक्सालाई अनुमोदन गरेर सरकारले प्रशासनिक र राजनीतिक नक्सा जारी गरेको छ। नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न संविधान संशोधन प्रस्ताव समेत संसदमा लगिएको छ। भारतले गत कार्तिकमा सार्वजनिक गरेको पछिल्लो राजनीतिक नक्सामा नेपालको लिम्पियाधुरादेखि कालापानीसम्मको भूमि आफ्नोतिर पारेको थियो। त्यसपछि नेपालमा भारतीय अतिक्रमण विरुद्धको माहौल बनेको हो। भूमि अतिक्रमणको समस्या भने पुरानै रहेको हो। नापी विभागको टोली देशको नाप नक्सा गर्न 2045 सालमा कालापानी क्षेत्र गएका बेला त्यहाँको सेनाले अघि बढ्न नदिएर लखेटेपछि भारत नेपालको भूमि समस्या तत्कालै वार्ताद्वारा सल्टाउने निर्णय दुवै देशका अधिकारीले गरेका थिए। तर सल्टाउने गरी बैठक बस्न नसक्दा कालापानी र सुस्ता लगायतका क्षेत्रको भूमि समस्या बल्झिँदै आयो, जसबाट सीमा क्षेत्रका नागरिकले प्रत्येक समय हर पल दुःख पाइ नै रहेको अवस्था छ। सीमा भारत नै सिमाना मिचेर सुगौली सन्धि र त्यसपछि भएका पूरक सन्धिको बरखिलाफमा अघि बढेकाले उसैका तर्फबाट विभिन्न कालखण्डमा जारी नक्सा देखाएर वार्तामा बस्ने तयारी नेपालको रहेको छ। उसो त 2032 साल अघिसम्म नेपालको नक्सा भारतले नै प्रकाशन गर्दै आएको थियो। सुगौली सन्धि, त्यसको पूरक सन्धि 1857 सर्वे अफ इन्डियाले नै जारी गरिदिएको नेपालको नक्सा 1860 नोभेम्बर 1 बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई फिर्ता गर्न भएको सम्झौता 1875 जनवरी 7 दाङको डुडुवा क्षेत्र सीमाङ्कन गर्दाको नेपाली नक्सामा समेत लिम्पियाधुरालाई नेपालको भूभाग भनिएको छ। नक्सा बाहेक पनि नेपालसँग लिम्पियाधुरा यताकै हो भन्ने थुप्रै प्रमाण छन्। भूमि व्यवस्था मन्त्री पद्मा अर्यालका अनुसार त्यस क्षेत्रका नागरिकले बाली तिरेको रसिद, 2015 को मतदाता नामावली, 2018 को जनगणना र विभिन्न समयमा दुई देशबीच आदान प्रदान भएको कूटनीतिक नोट लगायतले सीमा समस्याबारे हुने नेपाल भारत वार्तामा नेपाल पक्ष बलियो तथ्यसहित प्रस्तुत हुन सक्ने आधार मिलेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि तथ्य र प्रमाणका आधारमा नेपाल भारतसँग वार्ताका लागि तयार भएर बसेको बताइरहेका छन्। तर उच्च सरकारी स्रोतका अनुसार नेपालले नयाँ नक्सा जारी गरेपछि भारत र नेपाल दुवैले सार्वजनिक रूपमा प्रतिक्रियात्मक टिप्पणी गरिरहे पनि कूटनीतिक हिसाबले वार्ता गर्ने गरी संवाद अघि बढेको छैन। भारतबाट गत कार्तिकमा राजनीतिक नक्सा जारी भएपछि नेपालले बारम्बार वार्ता प्रस्ताव गर्दै आएको, तर पत्रमा भारतले टालेटुले जवाब दिँदै आएको छ। एकान्तिपुर.com मा खबर छ। नेपालको नयाँ नक्सामा भारतले अतिक्रमण गरेको लिम्पियाधुरा लिपुले कालापानी क्षेत्रको करिब 335 वर्ग किलोमिटर जमिन समेटिएको छ, जुन यसअघिको नक्सामा थिएन। नयाँ नक्सा अनुसार संविधानको निशान छाप रहेको अनुसूची पनि संसदबाट संशोधन गरिने भएको हो। 1816 को सुगौली सन्धिको धारा 5 ले स्थापित गरेको आधार प्रमाण र त्यसयताका विभिन्न कागजातका आधारमा काली नदीको मुहान रहेको लिम्पियाधुरा नेपालको नै हो भन्ने यथेष्ट प्रमाण रहेकाले राजनीतिक नक्सा जारी गर्ने निर्णय समेत यसअघि नै गरिसकिएको हो। लिम्पियाधुरादेखि कालापानीसम्मको क्षेत्रलाई भारतले आफ्नो भूभाग दाबी गरेर सैन्य गस्ती समेत गर्दै आएको सन्दर्भमा नेपालले ती भूभाग हाम्रै हुन् भनेर नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय गरेको हो। नयाँ नक्सा सार्वजनिक गरेपछि यति बेला भारतले त्यो अस्वीकार्य भन्दै प्रतिक्रिया